अन्तिममा भेटौँ। संसारको मायाले चाहिँ तपाईँलाई एकान्तमा बोलाउँछ, परमेश्वरको प्रेमले चाहिँ तपाईँलाई यहाँ मण्डलीमा बोलाउँछ। मण्डलीमा तानेर ल्याउँछ, मण्डलीमा खिचेर ल्याउँछ, गिटार बोक्नु खिचेर ल्याउँछ, वचन बोल्नु खिचेर ल्याउँछ। संसारको मायाले चाहिँ तपाईँले एक्लै कोही पनि नभएको बेला सुनसान ठाउँमा लगेर जान्छ। घृणा धेरै थियो, अनुनले तिनलाई भने उठेर गइहाल्यो। ओ जवानहरू, प्रेममा फस्ने जवानहरू, संसारको प्रेममा फस्दैनुहुन्छ? तपाईँले युज गरेर फ्यालिदिन्छ संसारले, संसारको प्रेमले चाहिँ तपाईँले टुक्रा टुक्रा पारिदिन्छ, कसैलाई अनुहार देखाउनु नसक्ने गरी तपाईँलाई बेइज्जत पारिदिन्छ, तपाईँको शरीरसँग खेलवाड गर्छ, तपाईँको सुन्दरतासँग खेलवाड गर्छ। जुन प्रेम उसले सुत्नुभन्दा अगाडि गर्थ्यो, सुतिसकेपछि त्यही प्रेम चाहिँ घृणामा बदलियो। जब उसको शरीरसँग खेल्यो नि, अहिले नै लास्टमा गएर जबरजस्ती निकालिदियो, गयो लुगा च्यातेर। अब यो छोरीमा संसारको मायाले तपाईँले यस्तै गर्नुहुन्छ, पहिला तपाईँलाई आकर्षण गर्छ, पहिला तपाईँलाई खिच्छ, अनि तपाईँलाई लगाउँछ, अनि तपाईँले लगाए फेरि भइसक्नु भएपछि फेरि खोलेर तपाईँले फालिदिन्छ अर्को।